Realme ले चाहिँ भर्खरै नेपाली बजारमा चाहिँ Realme 12X 5G लाई चाहिँ लन्च गरेको थियो। आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। अब यो फोन चाहिँ एकदम इन्ट्रेस्टिङ स्पेक्सको साथमा आउँछ। यसमा तपाईँले 5G पाउन सक्नुहुन्छ अन्डर 25,000 को प्राइस रेन्जमा आउँछ। अनि यसमा तपाईँले प्रोसेसर पनि एकदम राम्रो पाउन सक्नुहुन्छ। MediaTek Dimensity 6100 प्लस को साथमा आउँछ भने अर्को भनेको चाहिँ 45 वाटको फास्ट चार्जिङ यसले सपोर्ट पनि गर्छ। प्लस तपाईँले चाहिँ चार्जर पनि बक्समा देख्न सक्नुहुन्छ भने डिजाइनहरु पनि एकदमै राम्रो छ यो फोनको। सो आजको भिडियोमा चाहिँ हामी यसलाई अनबक्सिङ गर्न जाँदैछौँ। त्यसैगरी एउटा छोटो मिठो ओभरभ्यू चाहिँ म तपाईलाई दिन जाँदैछु। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो सबभन्दा पहिला तपाईँले यस्तो खालको बक्स देख्न सक्नुहुन्छ। माथिपट्टि Realme 12X 5G भनेर चाहिँ लेखेको हुन्छ। अनि यो फोनको तपाईँले पछाडिपट्टि हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर चाहिँ तपाईँले मेड इन इन्डिया पनि लेखेको देख्न सक्नुहुन्छ। सो यो चाहिँ इन्डियन भेरिएन्ट छ। अनि अलिकति तल हेर्नुभयो भनेदेखि चाहिँ नेपाल, इन्डिया, भुटानको लागि चाहिँ यो फोन बनेको भनेर चाहिँ यहाँ लेखेको छ। बाँकी तपाईँले हाइलाइटिङ स्पेक्सहरु पनि यहाँ देख्न सक्नुहुन्छ। अनि अरू भनेको चाहिँ 8GB 128GB भेरिएन्ट तपाईँले नेपालमा देख्न सक्नुहुन्छ। सो फोनलाई चाहिँ हामी अनबक्स गरौँ। माथिबाट तपाईँले एउटा पाउच राखेको देख्न सक्नुहुन्छ। यसलाई खोल्दाखेरि चाहिँ यहाँ तपाईँले सिम कार्ड टुल पाउनुभयो। अनि त्यस पछाडि तपाईँले चाहिँ केही पेपर वर्कहरु देख्न सक्नुहुन्छ। अनि अर्को भनेको यहाँ तपाईँले एउटा क्लियर केस देख्न सक्नुहुन्छ। सो राम्रो क्वालिटीको केस छ, डिसेन्ट भन्छु म यसलाई प्राइसको हिसाबले ठिकठाक छ। केसमा चाहिँ अलिकति टेक्सचर जस्तो पनि मलाई लाग्यो भित्रपट्टि हैन। सो यसलाई पनि साइडमा राखौँ। त्यस पछाडि हामीसँग फोनै आउँछ। यो ग्रीन कलरमा छ मसँग, अर्को पनि कलर आउँछ। यो म तपाईँलाई स्क्रिनमा राखिदिनेछु। फोनलाई पनि एकैछिन साइडमा राखौँ। अर्को भनेको चाहिँ 45 वाटको तपाईँले चाहिँ चार्जर देख्न सक्नुहुन्छ बक्समा। USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ। सो यति नै छ बक्समा। सो यो फोनको डिजाइन चाहिँ यस्तो खालको छ। मलाई डिजाइन चाहिँ एकदमै धेरै मन परेको थियो हैन। यसलाई केस लगाउँदाखेरि चाहिँ यस्तो खालको देखिन्छ। सो केसको फिटिङहरु एकदमै राम्रो छ। अब यो फोनको ब्याक साइडमा तपाईले सर्कुलर क्यामेरा मोड्युल देख्न सक्नुहुन्छ। यो Realme को चाहिँ अरु महँगो फोनहरुमा आउने जस्तै खालको डिजाइन छ। नो डाउट म्याट फिनिशको साथमा आउँछ यो। यतापट्टि तपाईले Realme को ब्रान्डिङ देख्न सक्नुहुन्छ। फोन चाहिँ एकदमै प्रिमियम देखिने खालको फोन छ प्राइसको हिसाबले। यो फोनको चाहिँ साइडमा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईले फ्ल्याट एजेस देख्न सक्नुहुन्छ। यदि तपाईलाई त्यस्तो खालको फोन मन पर्छ भनेदेखि चाहिँ डिजाइन एकदमै राम्रो लाग्यो मलाई चाहिँ। स्पेशली यो ग्रीन कलर चाहिँ धेरै राम्रो लाग्यो। अब पावर बटनमै तपाईले चाहिँ यसमा फिंगरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ राइट साइडमा। माथिबाट तपाईले भोल्युम अप एन्ड डाउन बटन पाउनुभयो। फोनको टप साइडमा तपाईले हाइब्रिड सिम कार्ड स्लट पाउन सक्नुहुन्छ। भनेको तपाईले दुईटा न्यानो सिम कार्ड कि त एउटा सिम कार्ड एउटा माइक्रो एसडी कार्ड चाहिँ लगाउन सक्नुहुन्छ। अनि लेफ्ट साइड चाहिँ एकदमै क्लीन छ। तलपट्टि तपाईले चाहिँ हेडफोन ज्याक पाउन सक्नुहुन्छ। टाइप सी को पोर्ट छ, प्राइमरी माइक्रोफोन, त्यसैगरी स्पिकर ग्रिल छ। स्पिकर चाहिँ यसमा तपाईले सिंगल स्पिकर पाउन सक्नुहुन्छ। हुन त मैले स्पिकरको चाहिँ तल साइड यसरी हातले थुन्दाखेरि चाहिँ माथिबाट पनि 10% जतिको साउन्ड चाहिँ थोरै आएको थियो, तर खासै राम्रोसँग काम गरिरहेको छैन। सो मलाई मेरो विचारमा चाहिँ यो सिंगल स्पिकरै हो। अब यो फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 6.72 इन्चको चाहिँ यसमा तपाईले फुल एचडी प्लस को चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट भएको डिस्प्ले पाउन सक्नुहुन्छ। 800 निट्स को चाहिँ टिपिकल ब्राइटनेसको साथमा आउँछ यो। तपाईले चाहिँ आउटडोरमा लगेर हेर्नुभयो भनेदेखि पनि आईपीएस को हिसाबले ठिकै छ। यो प्राइसमा तपाईले एमोलेड डिस्प्ले पनि देख्न सक्नुहुन्छ। Redmi Note 13 फोन आउँछ एमोलेड डिस्प्लेको साथमा 120 हर्ट्ज को रिफ्रेश रेटको साथमा हैन। अब युट्युबमा भिडियो हेर्दाखेरि चाहिँ यसमा कलर्सहरु चाहिँ एकदम राम्रो प्रोड्युस गरेर आएको छ। आईपीएस को हिसाबले यतिको क्वालिटी भनेको चाहिँ मलाई राम्रो लाग्यो भने मैले Redmi Note 13 को ब्राइटनेससँग कम्पेयर गरेर हेर्दाखेरि पनि ब्राइटनेस चाहिँ त्यही Note 13 कै लेभलको थियो। सो ओभरअल डिस्प्लेको क्वालिटी चाहिँ म राम्रै भन्न चाहन्छु। अब अभियसली एमोलेड को जस्तो एकदमै डीप ब्ल्याक एकदमै पन्ची कलरहरु त्यस्तो टाइपको त छैन, तर पनि आईपीएस को हिसाबले यतिको डिस्प्ले राम्रै हो। अब डिस्प्लेमा चाहिँ बेजल्सहरु तपाईले हेर्नुभयो भनेदेखि पनि खासै नोटिसेबल छैन। तलको चिन चाहिँ अलिकति ठुलो लाग्यो मलाई। अरु त खासै त्यस्तो कम्प्लेन गर्नुपर्ने चाहिँ मैले देखिन प्राइसको हिसाबले। माथिबाट तपाईले पन्च होल पनि सानै पाउन सक्नुहुन्छ। सो ओभरअल तपाईहरुको एक्सपिरियन्स चाहिँ राम्रो छ यो डिस्प्लेमा। अब बाकी तपाईले चाहिँ यसमा 120 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। सो फोन एकदमै स्मुथ छ, स्न्यापी छ। Realme को UI नर्मली राम्रै हुन्छ, अप्टिमाइज छ यसमा हैन। अब यो फोनको चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यसको प्रोसेसरमा आउँछ। तपाईले चाहिँ यसमा MediaTek Dimensity 6100 प्लस को चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ। ब्याट्री एफिसिएन्सी पनि एकदम राम्रो छ। अब यो मैले के बेसिसमा भनेको भने यसमा मैले एन्टुटु बेन्चमार्क चाहिँ रन गरेको थिएँ। अराउन्ड 4,11,000 को चाहिँ स्कोर मैले पाएको थिएँ भने यहाँ चाहिँ त्यति धेरै मैले टेम्परेचर गेन चाहिँ देखेको थिएन। सो यो प्रोसेसर मलाई अलिकति स्टेबलै लागेको छ। अब गेमिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा स्मुथमा अल्ट्रामा खेल्न सक्नुहुन्छ। 40 FPS चाहिँ तपाईलाई दिनेछ। अब यो 20 देखि 25,000 को प्राइसमा चाहिँ हामीले एकदमै राम्रो परफर्मेन्स दिने प्रोसेसर देखेको भनेको चाहिँ Helio G99 हो। अब यो Dimensity 6100 प्लस को चाहिँ त्यही लेभलको परफर्मेन्स तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै एक्सपेक्ट तपाईले गर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रो कुरो के छ भने तपाईले 5G को चाहिँ सपोर्ट पाउन सक्नुहुन्छ। अब गेमिङमा चाहिँ 40 FPS को हिसाबले त्यस्तो धेरै फ्रेम ड्रपहरु चाहिँ छैन। राम्रै तपाईले चाहिँ गेमिङ गर्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो फुल रिभ्यू होइन, मैले चाहिँ
2-4 गेम खेलेर हेर्दाखेरि चाहिँ यो मेरो एक्सपिरियन्स थियो, त्यही तपाईँसँग सेयर गरेको। अब यसलाई अझै डिटेल्समा बुझ्नको लागि चाहिँ तपाईँले फुल रिभ्यूलाई चाहिँ वेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियो मन परिरहेको छ भने चाहिँ लाइक पनि गर्न सक्नुहुन्छ। अब यो फोनको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ब्याट्रीमा एकदमै इन्ट्रेस्टिङ कुरा छ। 5000 mAh को तपाईँले यसमा ब्याट्री पाउन सक्नुहुन्छ। फोनको स्लिमनेस पनि एकदमै राम्रो स्लिम छ, तर पनि तपाईँले यसमा 5000 mAh को ब्याट्री दिन सक्नुहुन्छ। प्लस तपाईँले 45 वाटको चाहिँ फास्ट चार्जिङ यो फोनले सपोर्ट गर्छ। बक्समा पनि तपाईँले चाहिँ चार्जर पाउन सक्नुहुन्छ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पछाडिपट्टि तपाईँले चाहिँ 4वटा क्यामेरा जस्तो लाग्छ यसमा, तर 2टा मात्र क्यामेरा छ। 2टामा पनि एउटा मात्र क्यामेराले काम गर्छ र आउँछ। 50 मेगापिक्सलको तपाईँ यसमा प्राइमरी सेन्सर देख्न सक्नुहुन्छ। अर्को तपाईँलाई 2 मेगापिक्सलको चाहिँ सेन्सर दिएको छ। अब 50 मेगापिक्सलमा चाहिँ f1.8 को तपाईँलाई एपर्चर दिएको छ। डे लाइटमा मात्र मैले 2-4वटा सर्टहरू चाहिँ लिएर हेरेको थिएँ। यसमा फोटोहरू चाहिँ अलिकति बुस्टेड कलरहरू देखाइरहेको थियो, स्पेसली ग्रिन र रेड चाहिँ यसमा अलिक बुस्टेड देखाउँछ। तर रियलमीको फोनमा चाहिँ हामीले डाइनामिक रेन्जहरू पनि एकदमै राम्रो देखिरहेका हुन्छ भने अर्को भनेको चाहिँ यसको स्याडोज पार्टलाई पनि यसले राम्रोसँग हाइलाइट गर्न सक्छ भने हाइलाइट पार्टलाई चाहिँ थोरै ओभर एक्सपोज गर्न खोज्छ। तर पनि प्राइसको हिसाबले चाहिँ म यसलाई खासै कम्प्लेन गर्दिनँ, तपाईँले राम्रै फोटो लिन सक्नुहुन्छ। अनि भिडियो भनेको चाहिँ तपाईँले यसमा 1080p 30fps मा ब्याक साइडबाट, त्यसै गरी 1080p 30fps मा चाहिँ फ्रन्ट साइडबाट लिन सक्नुहुन्छ। भिडियोको क्वालिटी पनि डिसेन्ट छ। फ्रन्ट साइडमा चाहिँ तपाईँले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ अनि सेल्फी क्यामेराको सर्ट्सहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओभरअल राम्रै छ प्राइसको हिसाबले। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोनमा तपाईँले Realme UI 5.0 पाउन सक्नुहुन्छ। एन्ड्रोइड 14 मा बेस छ। अराउन्ड 2 इयर्सको तपाईँले यसमा सफ्टवेयर अपडेट पनि दिन सक्नुहुन्छ। अनि त्यसै गरी अराउन्ड 3 इयर्सको तपाईँले सेक्युरिटी प्याच अपडेट दिन सक्नुहुन्छ। सो ओभरअल सफ्टवेयर चाहिँ मलाई राम्रो लागेको थियो। एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको भनेको चाहिँ यो फोनलाई सेटअप गर्दाखेरि चाहिँ एकदमै धेरै ब्लोटवेयरहरू थियो, गेम्सहरू एकदमै धेरै प्रिइन्स्टल भएको थियो। सबैलाई अनइन्स्टल गरिसके पछाडि चाहिँ यो फोन थोरै क्लिन देखिएको छ। तर ओभरअल युज गर्दाखेरि चाहिँ फोनमा मैले ल्यागहरू चाहिँ खासै फेस गरेको थिएन। अब अनबक्स गर्दाखेरि सुरुमा चलाउँदाखेरि थोरै बहुत ल्याग त भइहाल्छ, तर केही दिन चलाइसके पछाडि चाहिँ स्टेबल हुन्छ। अहिले पर्फर्मेन्स चाहिँ राम्रै छ यो फोनको। अब Realme UI भइसके पछाडि तपाईँले कस्टमाइजेबल अप्सनहरू चाहिँ टन्नै पाउन सक्नुहुन्छ। यसको लक स्क्रिन कस्टमाइजेबलदेखि लिएर विजेट भयो, वालपेपरमा तपाईँले चेन्जेस गर्ने, त्यसै गरी आइकन्सहरू सबै कुराहरू चाहिँ तपाईँ यसमा थुप्रै चेन्जेसहरू गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ एकदमै राम्रो छ। फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ तपाईँले यसमा साइड माउन्टेड पाउन सक्नुहुन्छ। साइड माउन्टेडको हिसाबले चाहिँ राम्रै काम गरिरहेको छ। तर यही प्राइसमा चाहिँ तपाईँले Redmi Note 13 मा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ। सो त्यस्तै इन डिस्प्ले भएको भए चाहिँ अझै बेटर हुन्थ्यो। बाँकी तपाईँले चाहिँ यसमा डुअल ब्यान्ड वाइफाई को पनि सपोर्ट पाउन सक्नुहुन्छ। ब्लुटुथ 5.3 सम्म सपोर्ट गर्छ। AAC, FTX, LDAC, LSDC सबै कोडेकहरू चाहिँ अडियो कोडेकहरू पनि सपोर्टको साथमा आउँछ यो। सो ओभरअल हेर्नुपर्दाखेरि चाहिँ रियलमीले हिजो चाहिँ एकदमै राम्रो फोनहरू चाहिँ राम्रो प्राइसमा लन्च गरिरहेको छ। Realme 12X 5G पनि त्यसमै पर्छ। अन्डर 25,000 को हिसाबले चाहिँ यसले राम्रो स्पेक्सहरू चाहिँ अफर गरेको जस्तो लाग्यो मलाई। स्पेसली 5G पनि तपाईँलाई दिएको छ, डिजाइन राम्रो छ, क्यामेराहरू पनि ठिकठाक छ, सफ्टवेयरको हिसाबले पनि डिसेन्ट छ। 45 वाटको तपाईँले एकदमै राम्रो फास्ट चार्जिङ पाउन सक्नुहुन्छ। सो यही कुरा हेर्ने हो भनेदेखि चाहिँ अन्डर 25,000 मा चाहिँ Realme 12X 5G स्पेसली 5G को लागि चाहिँ एकदमै राम्रो अप्सन मैले देखेको छु। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।